पार्ट नम्बर सिक्स निम्की डाँडा त्यहाँ त्यहीँबाट गाउँबाट आएको. किनभने किन आएको भने चाहिँ अब हामी गाउँमा बसिरहेको थियौँ अनि त्यसरी बस्दाखेरि दुई तिनजना अब केटाहरू नानीहरूसित खेल्दै गर्दाखेरि बस्दाखेरि दुई तिनजना केटाहरू माथिबाट आयो. एउटा दाजु चाहिँ त्यहाँनिर पानी बनाउँदै थियो होइन. त्यहाँदेखि एकजना मान्छेको नाम सोध्यो. त्यो दाजुले भन्यो हामी चिन्दैन यो मान्छे नाम भने होइन चिन्दैन त भन्दाखेरि चाहिँ त्यहाँ जुन चाहिँ एउटा नानीहरू त्यहाँनिर केटाहरू बसेर नानीहरू खेल्ने एउटा हल छ त्यहाँनिर के यसो बसेर त्यहाँ केटाहरू बस्ने जग्गाहरू छ होइन. त्यहाँ बस्दाखेरि सिधै त्यही ठाउँमा गएर एक्कासी अब त्यहाँनिर गन त्यो यस्तो उयो हुन्छ नि खुकुरी पातङहरू निकालेर एक्कासी त्यहाँको नानी केटाहरूलाई खेद्ने प्रयासमा गरे. खेद्यो पनि प्रयास त होइन खेद्यो ओह्रालै खेद्यो वनपट्टिमा राखेर यसरी. त्यहाँदेखिको त्यसो गर्दाखेरि खेद्दाखेरि चाहिँ तलबाट एउटा सानो हाम्रो गाउँको एउटा भाइ थियो आदिवासी भाइ. अन्त उचो उकालो आउँदाखेरि उसले चाहिँ भन्यो ए यस्तो यस्तो खै भनेर सोध्यो होइन. त्यहाँदेखि सोद्धाखेरि के हामी चिन्दैन म यहाँको होइन म पत्ताबुङको हो भनेर त्यो भाइले भन्दाखेरि त्यहाँदेखि हामी पुग्यौँ. त्यसो म पुग्दा हामी पुग्दाखेरि म र एउटा बहिनी सन्जिता बहिनी भन्ने थियो. अन्त ऊ पुग्दाखेरि उसलाई चाहिँ हामीले त्यो केटालाई त्यो भाइलाई चाहिँ यसरी कन्सेप्टमा यसरी गन राखेर त्यो उस के अरे यस्तो यस्तोको नाम खै भन्यो होइन यस्तो यस्तो केटा खै निकाल भनेर भन्यो. म त जान्दिनँ म त चिन्दिनँ. त्यहाँदेखि भाइ प्लिज नगरिदिनुहोस् न यसरी के गरेको तपाईँहरू कहाँबाट आएको हामी यहाँनिर उयो गरिरहेछ भन्दाखेरि तपाईँहरू कहाँबाट आएको भन्दाखेरि चाहिँ बेसी उयो होइन है तपाईँहरू नबोल्नै बेसी बहिनीहरू यहाँनिर हामी उयो गर्नु आएको होइन भनेर भने होइन नाम उयो के पो भन्यो दिदी अन्त भन त्यहाँबाट त्यसो गाउँ सम्सान बनाइदिन्छु बेसी तिमीहरू बाटेनौ भन्दाखेरि चाहिँ मैले चाहिँ सबैजनाहरूलाई गाउँलाई उठाएर दिदी बहिनीहरू सबैजनालाई उठाएर यहाँ चाहिँ यतिजना केटाहरू आएको छ निस्क सबैजना भनेर मैले भने. त्यति बेला पछाडि भरे केटाहरू मात्र होइन सँगसँगै पुलिस पनि रहेछ. केटाहरू चाहिँ दुई गाडी थियो हो कि पुलिस दुई गाडी टटटटा आएको मुख बानेको केटाहरू एकदम पट्टीहरू बानेको कोही पट्टी नबानेको थियो एकदम धारिलो एकदम हतियारसँगै गनहरूसँगै पुरै हतियारमै आएको थियो सबैजना नचिन्ने एकदमै नचिन्ने उयो गरेको मास्क लगाएको अब यस्तो टाउकोमा पनि पट्टीहरू जस्तो लगाएको कसैले त मफलरहरू बाँधेको एक दुईजनाले चाहिँ खुल्ला थियो. अब त्यसलाई त एक दुईजनालाई त मैले सोधेँ नि चिनेको जस्तो लाग्यो. दिउँसो कति बजीतिर साढे एकको यस लिएर तपाईँले थानामा केही गर्नुभयो हामीले डायरी दिनुभएको छ डायरी दिएको छ अन्त पुलिसहरू पनि सँगसँगै उनीहरू सँगसँगै आएको तर उनीहरूले पुलिसहरूले चाहिँ पक्रिँदै पक्रेन उनीहरूलाई चाहिँ हामीले चाहे पुलिसहरूलाई भन्यौँ अन्त यसरी दिनदाडे यसरी हतियार लिएर आउँदैछ तपाईँहरूले किन नपक्रिनु भएको भन्दाखेरि उनीहरूले पक्रिँदै पक्रेन उनीहरूकै छेउमा थियो र पनि पक्रेन उनीहरूलाई. अहिले थानामा भन्दा के भन्नुभयो थानाबाट अहिले थानामा भन्दाखेरि चाहिँ के भन्यो भने थानाबाट त पठाएको होइन अरे उनीहरूलाई थानाबाट त उनीहरूलाई रेड गर्नु उयो गर्नु भनेर पठाउँदो रहेछ नि त अर्डर पाउँदो रहेछ नि त कि मैले सोधेँ तपाईँहरू अघि तपाईँ आउनु भएको थिएन भन्दाखेरि नेपाली पुलिसलाई सोद्धाखेरि चाहिँ होइन उसलाई सोद्धा त अरे अर्को त्यो काले काले बङ्गाली होला ऊ चाहिँ अक्ले ड्रेसमा त्यो कालो उस लगाइरहेको थियो कोट लगाइरहेको थियो हो अन्तखेरि तपाईँलाई चाहिँ कसले पठाएको भनेर सोद्धाखेरि चाहिँ हामी तिमीलाई किन भन्नु हामीलाई कसले पठाएको भन्यो हो अन्त अझै त केटाहरू त चारजना जस्तो त जङ्गलमा लुकिरहेको छ भन्दा पनि केही रेस्पोन्सै दिएन उनीहरूले अन्त हामीलाई कसले तपाईँहरू चाहिँ अघि पक्रिनु आएको भने चाहिँ तपाईँहरूले किन नपक्रिनु भएको उनीहरूलाई भन्दाखेरि चाहिँ तिमीले पक्रिनु त भनेन हामी किन पक्रिनु भनेको एरेस्ट गर्नु त भनेन नि त हामीले एरेस्टै गर्नु अब हामी चाहिँ कहाँ जानु भन्नुहोस् त पुलिस प्रशासनले यस्तो गऱ्यो भने चाहिँ अब हामी चाहिँ कसलाई त भन्नु अन्त यता भाइ